So, hello and namaste everyone, it's your boy Tom. Welcome back to my and the brand new video. And the other day is so halka Saturday ride bani and it is so bani la ustuna betera I do bhanera niskeko haina ke garni jamai jamcha garo cha tapan ma garo cha एकछिनमा भेट्नु पर्छ है त त्यहाँ क्यामेरा अफ मात्र गरेको थिएँ अनि यसो हेरेको यतापट्टि साइडमा है यो गाडीको एलोय व्हील त खतरा छ त हेर सेतो गाडीको हेर त फेरि त चाहिँ लास्ट क्रेजी हुन्छ है गाडीमा चाहिँ फेरि सस्तो पनि पर्ने अनि तर गाडी चाहिँ खतरा खतरा बनाउँछ यिनीहरूले अटोमोटिभ एसेसोरिज ड्याड सयो यस्तै छ जापान होइन अहिले जाममा छु अनि यसो काम नगरे नि दुई हप्ता भयो है गाइज भिजै आएको छैन भिजा एप्लाई गरेको थिएँ अब चाहिँ नयाँ नयाँ आउनेहरूलाई चाहिँ के भन्छु भने म जति सक्छु त्यति धेरै चाँडो चाहिँ एप्लाई गर है सेन्टमा गएपछि सेन्टमा जानुभन्दा अगाडि नै किनकि भिजाले चाहिँ अति रहिरहेको छ हेर गाइजहरू म चाहिँ हल्का हल्का अब रुल पनि तोड्दै हिँडिदिन्छु भाइ अति जाम पऱ्यो कि केही छैन अनि त्यही हो होइन मैले भन्नु खोजेको चाहिँ भिजा चाहिँ चाँडो एप्लाई गर हो मैले चाहिँ ढिलो एप्लाई गरेर पछि त पाएँ है अहिले यस्तै भइरहेको छ काम पनि छैन पैसा पनि छैन के गर्ने गाह्रो छ काम पनि छैन पैसा पनि छैन त्यही भएर यसो गएर त्यहाँ हाम्रो भाउजूसँग चाहिँ थोरै पैसा सापट्टि मारेर ल्याएको फी हाल्नको लागि यो महिनाको 26 तारिकसम्म हाल्नु छ क्या मैले फी अनि त्यही हालिदिउँ भनेर अनि लिएर आएको मसँग पहिला महिनाको स्यालेरी आएको अलिअलि थियो त्यहाँ मिसाएर अनि अलिअलि हालिदिउँ भनेर जस्तो ल्याएर आएको अनि देख्न सक्नुहुन्छ यो यस्तो बबाल पुल छ है हावा यस्तो डेन्जर चलेछ अनि यतापट्टि साइडमा चाहिँ सफरिङ गर्ने ठाउँ हो कि यहाँ चाहिँ सफरिङ हान्छ केटाकेटीहरू भन्दा के भन्ने बुढाबुढी बुढाबाजेहरूले हान्छ उमेर पुगेकाहरू हुन्छ नि अलि सौकिनहरू तिनीहरूले हान्छ अनि त्यही हो मजा छ यहाँ पनि राम्रो छ घुम्ने ठाउँ चाहिँ कोइन छ होइन बारबेक्यू हान्न चाहिँ बबाल छ ठाउँ चाहिँ अब भोलि हाम्रो नि प्लान भइरहेको छ बारबिक्यू जाने अनि के कसो हुन्छ यसो भोलि पनि भ्लग बनाउनु खोज्छु है आज चाहिँ यस्तो ऱ्यान्डम भ्लग हानिदिएको के अन्त नि यस्तै छ गाह्रो छ है म त निस्किनै मन लाग्दैन कि लास्टै हावा चल्छ गाइडहरू हेर न मलाई सुनिरह होला है माइकमा डिस्टर्ब आउँछ क्या भ्लग पनि बनाउनै मन लाग्दैन अनि तर मलाई यो राइड पनिको छ नि गाइडहरू यो पैसा तिरेर हिँड्ने कि हेर न मा ट्राफिक लाइटै हुँदैन हो अनि रकेट हो क्या त्यहाँ चाहिँ एकचोटि छिर्नु मन छ अनि यसो कस्तो हुँदो रहेछ एक्सपिरियन्स हान्न चाहिँ मन छ मलाई पनि आएको छौँ ल यति भन्दै यसो अगाडिको ल है त गाइजहरू यो अगाडि देखिसक्नु देखिरहनु भएको छ होला नि 167 रातो अक्षरमा लेखेको छ नि यो चाहिँ हाम्रो पेट्रोल पम्प होइन अनि 167 चलिरहेको छ अहिले चाहिँ यहाँ पेट्रोल आई थिङ्क मलाई चाहिँ लाग्छ है नेपालको हिसाबले पनि यहाँको हिसाबले पनि पेट्रोल चाहिँ एकदम सस्तो जस्तो लाग्छ गाइजहरू यहाँनिर 167 भनेको लगभग कति पऱ्यो नेपाली भनौँ न अब त्यस्तै 155-160 बिचतिर त्यस्तै कति पऱ्यो यार गाइजहरू त्यस्तै पऱ्यो होइन अनि यहाँको त हिसाबले नि त्यही के अरे फरक परेन नि त लास्टै सस्तो भयो नि त किनकि एक दिनमा 10,000 यस्तो कमाइरह हुन्छ अनि त्यो हिसाबले त ठिकै त हो नि यतिको अनि अरू के छ र त्यही हो अनि जापानमा कस्तो छ के कसो छ पेट्रोलको प्राइस भन्दा चाहिँ यस्तै हो डिजलको चाहिँ सायद 130-150 बिचतिर छ कि 45 बिचतिर समथिङ त्यस्तै होला अनि यस्तै छ जापानको जिन्दगी रमाइलो भइरहेको छ चलिरहेको छ है बाइक किनेको छु नयाँ
अनि यसको पनि भिडियो बनाउँछु भनेको अहिले चाहिँ अलि त्यस्तै भइरहेको छ है, बनाउने टाइमै पाएको छैन भन्दा पनि झ्याउला चाहिँ गाइजहरू यहाँ एडिटिङ गर्दै लास्टै भो लाग्छ। अहिले हल्का पब्जी नै खेलेर बसिरहेको छु म चाहिँ, पब्जी खेलिरहेको हुन्छु म चाहिँ अलि धेरै नै अहिले चाहिँ, तर जाम चाहिँ लास्टै पर्ने गाइजहरू यहाँ यतातिर यहाँ अति छ क्या जाम चाहिँ। यो अरू केही पनि होइन, ट्राफिक लाइटको जाम चाहिँ खतरा पर्छ क्या, त्यहाँ जिप हेर न माया, यस्तो गाडीहरू नेपालमा कति रमाइलो हुन्छ होला चलाउने, यस्तो पिच रोडमा यस्तो गाडी के रमाइलो हुन्छ होला है, तर एउटा सोख त हो नि मान्छेहरूको, ठिकै छ सर्ट लगाएर चाहिँ फेरि सानो ठुलो केही हुँदैन, सब एउटै हो, त्यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। हल्का 132 दिन है, हल्का जाम देखाइरहेको छ गाइजहरू यहाँ बाटो पनि यस्तै छ है, यस्तो दिदी जाम त रहेन छ, पुरै खाली छ, यसै खाइसै खाइसै भएको बाटो रहेछ, अनि बस पार्क गाइस कति ठुलो बस चाहिँ धेरै छैन, ठिकै छ यहाँको हिसाबले त। म चाहिँ अहिले हाइवेको बाटो नआएको भित्रभित्रै बाटो आएको के, लास्टै जाम हुन्छ नि त अहिले अफिस टाइमको छुट्टी नि, अनि धेरै जस्तो मान्छेहरू हाइवे बाटो हिँडिरहन्छ, अनि यो भित्री बाटो त्यस्तै खालि त्यति साह्रो हिँड्दैन नि त, खाली खाली हुन्छ, अनि यस्तो राम्रो बाटो नि हुन्छ क्या, पुरै टर्निङ सर्निङ भएको चक्क उकालो ओह्रालो सबै मिलेको हुन्छ, त्यही भएर आइदिएको यस्तै छ। यो डब्बा गाडी त लास्टै सस्तो पर्छ नि गाइजहरू, तिमीहरूलाई थाहा छ, नयाँमा चाहिँ थाहा छैन है, आई थिङ्क पुरानो चाहिँ होइन, सेकेन्ड ह्यान्ड भएपछि चाहिँ 2-4 लाखमा 2-3 लाखमा पाउँछ, 1 लाखमा नि पाइरह हुन्छ, हेरी हेरी हुन्छ यार यिनीहरूको नि प्राइस फेरि। अनि एउटा कुरा चाहिँ के थाहा पायो भने होइन, यिनीहरूले चाहिँ किन धेरै बाइक चल्दैन भनेर यसो अनुसन्धान हान्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति समुद्री आदिहरू आउँदो रहेछ नि त टाइफु, त्यसकै डरले चाहिँ बाइकलाई हल्लाइदिँदो रहेछ क्या, त्यसको डरले चाहिँ अनि धेरै नचल्ला जस्तो लाग्यो मलाई यिनीहरू, तर यस्तो यो सानसानो स्कुटरहरू हुन्छ नि यो 50 सिसीको यिनीहरू चाहिँ चढ्छ है धेरै नै, अनि सुपर बाइकहरू यहाँ त सब किस्तामा हो नि त नि हान्छ नि, त्यहाँ हेर न मिनी बसमा यस्तो दामी आइल वाइल हालेर छ, तर थोत्रो भइसकेको त्यो। अब चाहिँ हाम्रो 20 मिनट लाग्छ अरे मेरो घर चाहिँ 6.5 किलोमिटर देखाइरहेको छ, म चाहिँ यहीँ कितातोडा भन्ने ठाउँमा गएर आयो कि, म चाहिँ निजामा बस्छु है निजा, आशाका दाई कतिलाई थाहा होला, साइतामा आशाका दाई भनेपछि, यहाँ चाहिँ पुरै इभेन्ट भइरहेको छ गाइजहरू यार, के हो यो सही सही हो, यस्तो बाटोहरू चाहिँ आनन्द हुन्छ है गाइजहरू हेर, भित्रभित्री बाटोहरू के सिलमा कस्तो आनन्दसँग जान पाइन्छ नि त, बिस्तारी भयो नि घर त पुगिन्छ नि त टाइममा, बा उतापट्टि बाटो गयो भने रातो पहेँलो हुन्छ, जामै जाम देखाउँछ है, लास्ट बोर लाग्छ, अनि सनसेट चाहिँ दामी देखिरहेको छ है, सनसेट होला जस्तो सनको भ्यू चाहिँ खतरा देखाइरहेको छ, जस राम्रो छ भनौँ न, अच्छा फेरि जहाँ पनि पिच हुन्छ गाइजहरू यार, हेर न यो पिच सब यो भुइँचालोले गर्दा चर्क्या त होला है गाइजहरू, सब कालो माटो त हो, अनि पुरै माथिबाट फेरि हान्दैछ क्या प्लास्टर, प्लास्टर गएको झोल हुन्छ नि त्यस्तो पुरै क्र्याक बाटोमा, खतरा देखेको छ झन् म्याप जस्तोमा ट्याक्क हेर न। अनि आज चाहिँ शनिबार होइन, तर ए गाइजहरू मैले बिर्सेको, आज त शनिबार हो नि है, आज त्यस्तो बित्ति जाम चाहिँ हुँदैन आन्टी स्कुटर लिएर हिँडिरहेको छ, आज त त्यस्तो बित्ति जाम हुँदैन नि गाइजहरू यार, म त बिर्सिरहेको यार, त्यही पनि जाम चाहिँ छ है, किनकि आज शनिबार मान्छेहरू टन्नै निस्किन्छ नि त बाहिर, उनीहरू फेरि फ्यामिलीलाई भनेपछि एकदम टाइम दिन्छ कि यिनीहरूले, अनि ट्याक्क शनिबार चाहिँ टक्क फ्यामिलीसँग बाहिर घुम्ने उनीहरूको पहिले प्लान चलिरहेको हुन्छ, यो हप्ता चाहिँ यो दिन चाहिँ यहाँ जानुपर्छ है भन्छ, अनि बच्चाहरूलाई लिन्छ जान्छ लास्ट गर्छ, किनकि यिनीहरूले धेरै बच्चाहरू पनि पाउँदैन है गाइस यार,
यस्तै छ ल त गाइजहरू, अब एकछिन यसो सिनेमेटिकहरू चेक गरौँ न त है, कस्तो भइरहेछ यसो हेरेर कमेन्ट हालिदिनु पऱ्यो ल। अहिले एकछिन भेट्छ है। तपाईँलाई पनि यस्तो बाटो हुन्छ है, ओह्रालो उकालो बाटो यस्तै बाटो देखाउनु चाहिँ ल्याएको हो क्या मैले। नेपालमा त टन्नै हुन्छ है, त्यही पनि जापानमा चाहिँ धेरै यस्तो बाटोहरू देखेर आउँदैन नि त, त्यही भएर अनि यस्तो बाटो लिएर आइदिएको कि होइन। अनि यस्तो यो यो स्कुटर हो क्या 50 cc को होइन, फुच्चो भन्छ क्या, फुच्चो फुच्चो भन्छ यसलाई चाहिँ होइन, 50 cc को हुन्छ, लाइसेन्स निकाल्नु पनि सजिलो हुन्छ, सजिलो त के भनौँ, बखर बखरमा ल्याएर गाह्रै हुन्छ, जस भाषा सासा जानेपछि यताउति भएपछि चाहिँ अलिक सजिलो हुन्छ नि त। अनि धेरै जस्तो मान्छेहरू चाहिँ यस्तो किन्छ क्या, नेपालीहरू पनि कति चढेर हिँड्दा हुन्छ, काममा जाँदा आउँदा यताउति सजिलो हुन्छ नि त, ट्रेन कुरिरहेको अनि जा फेरि ओर्ली हिँड्यो अनि त्यसपछि काममा गा अनि फेरि आइचे कुरेर ट्रेन चढ होइन, त्योभन्दा त बरु चढ त खाइसामा गयो सर र अनि त्यसपछि फेरि खाइसाबाट सर र घर आयो, आनन्द हुन्छ नि त। त्यही हो बाटो चाहिँ कस्तो छ गाइजहरू, यसो कमेन्ट डाउन बिलो होइन। म यस्तो सोचिरहेको थिएँ कन्फर्म सर अनि यता त्यो हान्दियो कि भनेर, मा अगाडि गाडी आएर हान्नै पाइएन नि गाइजहरू, हेर फेरि ओभरट्याकै गर्न मिल्दैन कि, त्यही झ्याउ हो कि एउटा चाहिँ मेन प्रब्लम भनेको यहाँ डट बाइकमा चिसको खोल बबाल छ बबाल जेस। है अब चाहिँ फ्री बाटो भए साथमा गइदिउँ न, अब स्कुटरले पनि फेरि ल्याङ हान्छ, त्यो खाली बाटो छ यस्तो कुदाउन होइन। अनि गाइजहरूलाई सिनेमेटिक चाहिँ कस्तो लाग्यो यसो कमेन्ट डाउन बिलो है। यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ कन्टेन्टहरू चाहिँ ल्याउने ट्राई गर्छु, चाहिँ जिन्दगी यस्तै छ। गाइजहरू म त रङबाट आएछु नि त यार, अब फेरि फर्किनु पर्ने भयो नि त, सरी यार गाइजहरू, यार केही याद छैन नि, म चाहिँ यताबाट लेफ्ट लाग्नु पनि थियो अरे, यताबाट आएछु कि, यताबाट फेरि लास्टै जाम छ कि, किन जाने कि त्यताबाट है, यताबाट हल्का जाम छैन, हल्का भयो नि यार, यतैबाट गइदिउँ न, किन जाम जाम हिँड्ने यार। यता भित्रभित्र बाटो जाम क्या आज है, रमाइलो नि हुन्छ जाम पनि हुन्न, त्यहाँ नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने त हो नि गाइजहरू, के छ र आफ्नै हो। ज
जस रमाइलो छ हैन, रमाइलो भइरहेछ, जिन्दगी रमाइलो छ, यस्तो देखा छ कि बाटो चाहिँ यो पुलबाट अगाडिबाट चाहिँ अनि लेफ्ट लिग भनिरहेको छ फेरि, हेर्न कस्तो दामी दामी, हेर न भित्रभित्र बाटो पनि त्यस्तै है, उकालो उकालो ओह्रालो ओह्रालो, कुन चाहिँ बाटो जाउँ भयो क्या, म चाहिँ फेरि सिधै गइदिनु पऱ्यो है उकालो बाटो, के छ र आफ्नै त हो नि, मलाई के को डर छ र, यस्तो नयाँ नयाँ बाटो हिँड्यौँ न, 10 मिनट लाग्छ अरे अब नयाँ नयाँ ठाउँ एक्सप्लोर हान्दै पनि आज, यहाँ चाहिँ कर्नर नै हाल्नु भने नि यो बिचमा यस्तो हुन्छ के, यो नालीको स्टिलकै माथि अस्ति यस्तो चिप्लिरहेको के, भन्नु त केही पनि भएन है, तर चिप्लिँदो रहेछ क्या अलिअलि, तनाव भनेको म त ला के भयो जस्तो भइरहेको है स्किदार, म जानुपर्ने चाहिँ सिधा हो है, म चाहिँ अस्ति नै आएको थिएँ क्या एकचोटि यो बाटो, अनि त्यही भएर आइदिउँ भनेर, हेर जेसिबी जेसिबी कति धेरै जेसिबी जेसिबीको खाइसक्यो क्या हौ, रोड रोड र जेसिबी मात्रै छ त गाइजहरू, हेर कस्तो मजा हुने क्या यति बेला, धेरै अघि दिउँसो यस्तो घाम लागेर चर्केर थियो नि त, वा पसिनै पसिना भइरहेको क्या, म त के गरौँ के गरौँ के गरौँ भइरहेको थियो कि, अहिले त क्या मजा आइरहेको छ चलाउन नि यार गाइजहरू, आमामामा यस्तो हावा सर्रा छ हो, ठिक्क भएको छ कि, अघि ज्याकेट लगाएको थिएँ नि त मैले, ज्याकेट फेरि नेपालमै किनेको हो कि निलो, पहिला यही ज्याकेट लगाएर हिँड्थेँ यार म, अहिले यही ज्याकेटमा छु, आजै झिकेको क्या फेरि, थन्काएर राखेको थिएँ यस्तो निकालेको ढुसी लगाएर त, कस्तो ठस्स गनाएर के बासकिदा, रमाइलो भयो रमाइलो छ जिन्दगीमा कसम, मलाई चाहिँ एकचोटि यसो राइड जानु मन लाग्थ्यो क्या, ला सायद जान्छु होला म चाँडै नै, मलाई चाहिँ यसो ठाउँ पनि हेरेको छु निको भन्ने, कतिलाई थाहा छैन भने हाम्रो राईको दाई राईको बाइकको दाईकोमा च्यानलमा गएर नि हेर्न सक्नुहुन्छ निको दाईले चाहिँ केमा जानु भएको छ भने, नेपालीहरूको लागि ओसुसुम्बे ए बाइकर्सहरूको लागि ओसुसुम्बे ठाउँ भनेर हालेको छ क्या निको, सही हो, मैले दाईलाई पनि दाईको भ्लग पनि हेरिरहन्छु बेला बेला, राम्रो छ कन्टेन्ट चाहिँ राम्रो बनाउँछ, तर अहिले चाहिँ अहिले बनाएको छैन किन हो थाहा छैन मलाई पनि, यहाँबाट त्यो राइड जानुपर्ने रहेछ, जाम जाम गुर्जी जाउँ, अगाडिबाट गाडी आएको छ र ठोक्दै हुन, म यत्रो ठुलो ट्रक छ त तिम्रो त केही नै हुन्न, परेको म बेहोर्दिनँ क्या अरे, हिन्दी हिन्दीमा दाइमा सुला ठोक्दिन, अब चाहिँ छ मिनट देखाइरहेको छ मेरो घर आउन, ल आजको लागि यति नै गाइज है, के छ र अरू चाहिँ केही छैन है, टेन्सन केही भइरहेको छैन, अरू त त्यही काममा जानु पाएको छैन, काम गर्नु पाएको छैन, पैसा कमाए होइन है, अनि त्यसपछि गएको फिर्तिनु थियो टेन्सन भइरहेको थियो, त्यो चाहिँ सल्भ भयो, अरू त त्यस्तै हो, भिजा पनि आएको छैन यार, त्यति हो भिजाले चाहिँ तनाव दिइरहेछ, म आफैले गरायो भने चाहिँ आउँथ्यो होला है, तर मैले गएकोमा एप्लाई गरिदिन्छु भने गएकोले, अनि ल नि त त्यसो भए तिमीहरूले टाउको दुखाउँछौ भने म किन टाउको दुखाइरहने भनेर एप्लाई हाल्न दिइहाली, दिँदा दिँदामा ढिलो भइगयो नि यार, त्यस्तै भइरहेछ अब जिन्दगी, ल लै त गाइजहरू फेरि पनि आएँ, तर म के भन्नु लागेको भने त्यो ट्रकले गर्दा हल्का ल्याङ फ्याङ भइरहेको थियो नि त, अनि त्यही भएर अनि भ्लग इन्डिङ गर्दै झ्याउलाइरहेको थिएँ कि त्यहाँनिर, ल इस्टे बोइज हो साइनिङ अफ आजको लागि, फेरि पनि आउने चाहिँ नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर हजुरहरूको सामु उपजको लागि, यति नै यति भन्दै राइट हार्ड राइट सेफ पिस जेनेफा जोन थापा मको भ्लग साइनिङ अफ।